दुईटा कारणबाट पनि सिर्जना हुने गरेका छ। एउटा एक प्रकारले चाहिँ रणनीतिक महत्वका स्थलहरू आफ्नो प्रभाव क्षेत्रमा राख्नका लागि बेलाबखत चर्चा हुने गर्दछ। भारत चीन युद्धका समयमा राजा महेन्द्रसँगको परामर्शमा यसो गरियो रे भन्ने खालका कुराहरू हुने गर्दछन्। त्यो रणनीतिक आवश्यकताका दृष्टिकोणले चाहिँ नेपालको भूमिलाई प्रयोग गर्न खोजेको एउटा मान्यताका रूपमा अगाडि आउने गर्दछ। त्यसले विवादहरू सिर्जना भएका छन्। अर्कोतिर चाहिँ नदीले धार परिवर्तन गर्दछ। नदीको धार परिवर्तनका कारणले पनि सिमानाका विषयहरू समस्याका विषयका रूपमा हुने गरेका छन्। र विशेष गरी धार परिवर्तनका सन्दर्भको कुरा गर्दाखेरि चाहिँ गण्डक नहर निर्माण पछाडि सुस्ता क्षेत्रमा नदीले धार परिवर्तन गर्दाखेरि चाहिँ सबभन्दा पेचिलो विवादका रूपमा चाहिँ त्यो क्षेत्र विवादित क्षेत्रका रूपमा रहँदै आएको छ। यद्यपि महाकाली नदीले पनि धार परिवर्तन गर्यो, त्यो विषय चाहिँ एक प्रकारले भने ठुलो भू क्षेत्र छोडेर चाहिँ नेपालभित्रै प्रवेश गरेका कारणले गर्दाखेरि दोधारा चाँदनीका सन्दर्भका बारेमा त्यति ठुलो बहस विवाद भएको देखिँदैन। तर पनि नदीको धार परिवर्तनका कारणले भएका समस्याहरू पनि सीमा समस्याका रूपमा रहेका छन् भन्ने कुरालाई बुझेर चाहिँ अब स्वाभाविक रूपमा हामीले स्थायी सीमा निर्धारण गर्ने कुरा, नदीलाई मात्रै सीमा मान्ने परम्परागत मान्यताबाट अब चाहिँ स्थायी सीमा निर्धारण गर्ने आधुनिक प्रविधिको प्रयोग गरिकन चाहिँ अगाडि बढ्ने खालको कुरा नेपालले सोच्नु पर्दछ भन्ने मन लाग्दछ। त्यो सीमाको सधैँको किचलोबाट मुक्त हुनका लागि यस प्रकृतिका समस्याहरूबाट कसरी मुक्त हुने भन्ने खालको कुरामा अब हामीले ध्यान दिनुपर्ने विषय हो भन्ने म ठान्दछु। र अर्कोतर्फ चाहिँ नेपालको चाहिँ सिमानाका सन्दर्भका बारेमा नेपाल राज्यको सर्वाधिक एउटा सहमतिको निष्कर्षका रूपमा पछिल्लो नक्सा प्रकाशित भएको छ, जसलाई संसदले अनुमोदन सर्वसम्मतिबाट चाहिँ स्वीकार गरेको छ। त्यो नै नेपालको सिमाना हो र त्यो सिमानामा अहिले नेपालले प्रयोगमा ल्याउन नसकेका भूमिहरू चाहिँ प्राप्त गर्नका लागि खेलिने भूमिकाहरू चाहिँ मलाई लाग्दछ नेपालका राजनीतिक दलहरू र नेपाली समाजको साझा विषय बन्नुपर्दछ। यसलाई राजनीतिक स्वार्थको सौदाबाजीको विषयका रूपमा हेरिनु हुँदैन भन्ने मलाई लाग्दछ। अब जहाँसम्म चाहिँ नेपालका राजनीतिक दलहरूले सिमानाका बारेमा वा चाहिँ अब जलस्रोतका बारेमा चासै दिएनन्, ध्यानै दिएनन् भन्ने खालको चाहिँ सूर्यनाथजीको जुन प्रकारको चाहिँ निराशापूर्ण अभिव्यक्ति मैले सुने, वास्तवमा त्यस प्रकारको चाहिँ निष्कर्ष उचित होइन भन्ने मलाई लाग्दछ। किनकि सिमानाकै विषयमा छलफल बहस गरेकै कारणले हामीले पार्टी विवादनको पीडा बिहोर्याएका छौँ, सत्ता गुमाएका छौँ। त्यस अर्थमा सबैलाई एउटै डालोमा राखेर हेर्ने कुरा उचित होइन। फेरि म के भन्दिनँ भनेर भन्दाखेरि चाहिँ वास्तवमा भन्दै भने हामी यहाँ भएका वक्ताहरूमध्ये चाहिँ प्रकाशीले पनि बोल्नुभयो, सूर्यनाथजीले बोल्नुभयो, राज्यसँग सबभन्दा लामो समय जोडिएका व्यक्तिहरू त उहाँहरू नै हुनुहुन्थ्यो। त त्यस अर्थमा विगतका सन्दर्भको कुरा गर्दाखेरि कसैलाई आक्षेप लगाएर मात्रै समस्या हल हुँदैन। अब हामी कसरी अगाडि बढ्ने भन्ने प्रश्न नै मुख्य प्रश्न हो भन्ने मलाई लाग्दछ। आरोप प्रत्यारोपको प्रक्रियाभन्दा परस्परमा समझदारी निर्माणको कुरा, आत्मविश्वास पैदा गर्ने कुरा, त्यसका आधारमा नेपालको राष्ट्रिय हित र सरोकारका प्रश्नमा राष्ट्रलाई एकताबद्ध गर्ने कुरा, नेताहरूलाई पाखा लगाएर चाहिँ समाधान खोज्छु भन्ने खालको विद्रोही चेतनाले मलाई लाग्दछ सबभन्दा धेरै राजनीतिक अस्थिरताको दुष्चक्र बेहोरेका छौँ। हामीले 15 सालदेखि नै बेहोर्दै आएका छौँ। अघि मिनेन्द्रजीले त्यही प्रसङ्गको चर्चा गर्नुभयो। त्यस अर्थमा हामीले चाहिँ हाम्रो ध्यान कहाँ पुर्याउनु पर्दछ भन्ने खालको सन्दर्भका बारेमा चर्चा गर्दाखेरि नेपालमा राजनीतिक दलहरू र नेपाली समाज यी तिनवटा प्रश्नहरूमा, सार्वसत्ताको प्रश्नमा, जलस्रोतको उपयोगको प्रश्नमा र सिमानाको प्रश्नमा एक ठाउँमा उभिने कुरा हाम्रो राष्ट्रिय हितका लागि आवश्यक छ र बौद्धिक जमातले त्यसका लागि राष्ट्रिय दृष्टिकोण निर्माण गर्ने कुरामा अगुवाई गर्नुपर्दछ।
सूर्यनाथजी निलामरजी जस्ता भौतिक व्यक्तित्वहरुलाई त्यो दिशातर्फ आफ्ना प्रयासहरुलाई अगाडि बढाउनका लागि म अनुरोध गर्न चाहन्छु। दोस्रो विषय नेपाल भारत सिमानालाई रेगुलेट गर्ने खालको कुरा वास्तवमा भन्दै हो भने प्रधानमन्त्री केपी शर्मा ओली भएका बखत नेपाल भारतका बीचमा संयुक्त कमिटी निर्माण भएर जुन प्रतिवेदन तयार भएको छ त्यसले धेरै फराकिलो आधार तयार गरेछ भन्ने मलाई लाग्दछ, तर हामी त्यसलाई कार्यान्वयनमा लैजान सकिराखेका छैनौँ। त्यसलाई हामीले साझा एजेन्डा बनाउन सक्नुपर्दछ। कुनै एउटा मात्रै विषय समातेर भन्दा पनि समग्रतामा 1950 सन्धिको पुनरावलोकन गरिकन आधुनिक नेपाल भारत सम्बन्ध कस्तो हुनुपर्दछ भन्ने जे निष्कर्षहरू निकालिएका छन् ती निष्कर्षहरूको जगमा निलामरजी स्वयं आफै त्यो कमिटीमा रहनुभएको थियो, त्यो निष्कर्षको जगमा अब नेपाल भारत सम्बन्धलाई कुन रूपमा अगाडि बढाउने भन्ने विषयमा राष्ट्रलाई डोर्याउने प्रयास गर्नुपर्दछ भन्ने मलाई लाग्दछ। अहिले नमाने पनि एक दिन भारत त्यसलाई स्वीकार गर्न तयार हुनेछ, तयार हुनुपर्दछ भन्ने मान्यताको आधारमा अगाडि बढ्नुपर्दछ। त्यसले सिमानालाई व्यवस्थित गर्ने कुराका सन्दर्भको हाम्रो दृष्टिकोणलाई स्थापित गर्दछ भन्ने कुरा म राख्न चाहन्छु।